दसैँ लागिसक्यो, मलाई पनि लागिसक्यो। अनि एक दुईजना भाइ बहिनीले चाहिँ खसीको मासुसँग चाहिँ के अरे ढेँडो खानु न दिदी भन्नुभएको थियो कि यो चाहिँ खसीकै मासु है साथी हो। एक दुईजनाले खसीको होइन राँगाको मासु भन्नुभएको थियो। हुन त कमेन्टमा जे गरिदिए पनि भयो, त्यो खानेले थाहा होला कि भोग्नेले थाहा होला पीडा के हो भनेर। यो चाहिँ खसीकै मासु होला साथी हो। ल ढेँडो अब दसैँ लाग्यो, राम्रोसँग दसैँ मनाउनुहोस्। विदेशबाट आउनेहरू पनि कति खुसी होला घरमा गएर यस्तै ढेँडो खाने भनेर है। अनि राम्रोसँग जानु। खान्छु ल। यस्तो मिठो है। लास्टै साह्रो के खसीको चाहिँ कुकरमा बनाएको भए चाहिँ हुन्थ्यो है। जिब्रो लास्टै भिडियो आज सलाद बनाउनु भएन कि साथी हो।